हेलो स्टुडेन्ट्स, अब म यहाँहरूलाई आफ्नो सेलफोनमा टिम्सको मोबाइल एप कसरी इन्स्टल गर्ने भनेर देखाउन गइरहेको छु। त्यसका लागि पहिला सुरु प्ले स्टोरमा जानु होला। अनि त्यसपछि यहाँ गएर माइक्रोसफ्ट टिम्स भनेर यसरी सर्च गर्नु होला। सर्च गरिसकेपछि माइक्रोसफ्ट टिम्स भनेर यसरी देखाउँछ। त्यसको छेउमा इन्स्टल बटन छ, त्यसलाई थिच्नु होला। केही समय लाग्छ। अब यो डाउनलोड हुँदैछ। डाउनलोड भइसक्यो, अब इन्स्टल हुँदैछ। इन्स्टलेसन कम्प्लिट हुँदैछ। इन्स्टलेसन कम्प्लिट भयो। अब यहाँ मुनि बटम राइटमा ओपन भन्ने बटन आयो, यसलाई थिच्नु होला। यसलाई थिचिसकेपछि माइक्रोसफ्ट टिम्सको यस्तो स्क्रिन आउँछ। त्यसपछि यहाँहरूलाई साइन अप या साइन इन भन्ने अप्सन आउन सक्छ। त्यसमा साइन इन भनेर थिच्नु होला। म यहाँ साइन इन भनेर थिच्छु। त्यसपछि यहाँ स्कुलले दिएको इमेल यहाँ हाल्नु होला। जस्तो मैले यहाँ स्कुलले दिएको इमेल एड्रेस हालेँ, साइन इन गरेँ। त्यसपछि पासवर्डको लागि सोद्धाखेरि आफ्नो पासवर्ड हाल्नु होला। यसरी साइन इन गरिसकेपछि मोर इन्फर्मेसन रिक्वायर्ड आयो, नेक्स्ट गर्नु होला। केही समय यस्तो खालको स्क्रिन आयो भने यहाँहरूले स्किप सेटअप गर्न सक्नुहुनेछ। तर यहाँहरूको स्क्रिनमा यस्तो नआउन सक्छ। यति गरिसकेपछि हामी माइक्रोसफ्ट टिम्समा साइन इन हुन्छौँ। त्यसपछि नेक्स्ट अनि गट गरिसकेपछि फेरि पनि गट गर्नु होला। अनि त्यसपछि यहाँहरूले यसरी माइक्रोसफ्ट टिम्समा लगइन हुन सक्नुहुनेछ। अब अर्को भिडियोमा एकभन्दा बढी विद्यार्थीलाई एउटै फोनमा कसरी लगइन गरेर राख्ने भनेर कुरा देखाउन गइरहेको छु। धन्यवाद।